तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। पूर्व प्रशासनिक अधिकारी तथा अतिरिक्त जिल्लापाल सीआर राईकृत कुइरोभित्र दार्जिलिङको आज विमोचन भयो। कालेबुङको एउटा होटलमा आयोजित विमोचन कार्यक्रममा अध्यक्षता पूर्व विधायिका रेणुनीला सुब्बाले गरेका थिइन् भने उक्त कार्यक्रममा अतिथिको रूपमा कृतिकार राईका शिक्षकहरू सिक्किम सरकारी महाविद्यालयका वर्तमान नरबहादुर भण्डारी कलेजका भूतपूर्व प्राचार्य डाक्टर सिबी सुनवार, कालेबुङका पूर्व विधायक पीएल सुब्बा अनि थोमस मुखिया रहेका थिए। अध्यक्ष अतिथि र कृतिकार अनि उनकी धर्मपत्नी सुजाता राईको बाहुलीबाट उक्त पुस्तकको विमोचन गरियो। राईको यो दोस्रो कृति हो। यसभन्दा अघि उनले अङ्ग्रेजीमा दार्जिलिङ दि अनहिल्ड वन नामक पुस्तक प्रकाशित गरिसकेका छन्। उक्त पुस्तक 2022 जुनमा प्रकाशित गरिएको थियो भने प्रकाशित पुस्तकको प्रकाशन सालबारीको बुकान्तमा रहेको छ। लोकप्रिय सञ्चालिका तथा अल इन्डिया रेडियो खरसाङका पूर्व कार्यक्रम सञ्चालिका अञ्जना भण्डारीद्वारा सञ्चालित उक्त कार्यक्रममा स्वागत वक्तव्य पत्रकार रुद्र कालकिरी राखिएको थियो भने सन् 1997 सुभाष घिसिङको सत्ता अवधि सीआर राईले नयाँ पार्टी गठन गरेको थियो अनि उक्त पार्टीको जनसभा गोरुबथानमा गर्न जाँदा उनीमाथि भएको आक्रमण गोली चलेको ग्राउन्ड जिरोबाट आफूले समाचार गरेको स्मरण गर्दै उनी एक जुझारु व्यक्तित्व भएको कार्कीले आफ्नो सम्बोधनमा बताए। कालेबुङका वरिष्ठ व्यक्तिहरू अनि सिलगढी पेदोङ आदि क्षेत्रबाट पनि धेरै संख्यामा साहित्यकार सीआर राईका अनुयायीहरू, विभिन्न राजनीतिक दलका नेतृत्व अनि विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको पनि उपस्थित रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै किताब लेख्नु परेको कारणहरू अनि लेख्दाका अनुभवहरू कृतिकारले साझा गरे। यो पुस्तक ऐतिहासिक पुस्तक भएको बताउँदै पूर्व विधायिका रेणुलीला सुब्बाले सबैलाई यो पुस्तक पढिदिने आह्वान गरे। यसको अतिरिक्त उनले कालेबुङ दार्जिलिङमा मात्र होइन तर सिक्किम लगायत विभिन्न ठाउँहरूतिर पनि पुस्तक पुर्याउन पर्ने आवश्यकता रहेको बताइन्। विद्यार्थी छँदा सीआर राईको पठन पाठन कस्तो थियो भन्ने विषयमा अतिथिहरूले प्रकाश पारे। 70 पश्चिम बङ्गाल राज्य लोकसेवा आयोग परीक्षामा जेनरल क्याटेगोरीबाट 5 स्थानमा उत्तीर्ण हुने सीआर राई विद्यार्थी जीवनमा एक कुशल तार्किक रहेको लेखको परिचय अन्तर्गत वरिष्ठ अधिवक्ता प्रभाकर देवनले बताए। कार्यक्रममा पूर्व विधायक डाक्टर हर्कबहादुर छेत्री, पूर्व पार्षद शङ्खमणि राई, क्रामकपा अध्यक्ष जेबी राई, मोहन पौडेल, भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष कल्याण देवान, कुमार चामलिङ, माङपा नेता तारा सुन्दास, प्रकाशक सूर्य उपासक, हीरा छेत्री, कालेबुङ प्रेस क्लबका अध्यक्ष एके राई, अरुण कुमार रसाइली, लेखिका तारा लोहार लेप्चा, जायन लेप्चा, चन्द्रसेन खाती, कालेबुङ बिटी कलेजका पूर्व प्राचार्य मनिन्द्र भुजेल, प्राध्यापक जोक चामलिङ, सिन्कोना औषधि बगानका निर्देशक डाक्टर सामुएल राई, शिक्षक गणेश प्रधान, गोर्खा दुखक निवारक सम्मेलनका सचिव पीके प्रधान, जित मास्के, युवा सर्जक अरुण साम्पाङ, भानु अधिकारी, विनोद प्रधान, नाट्यकर्मी महेन्द्र बागदास, सोनम टी भोटिया, बुकानका कर्णधार 2 राजा पुन्यानी, सुरस रोसरी लगायत धेरै संख्यामा मानिसहरूको उपस्थिति रहेको थियो। सप्तशी ज्ञानपीठका शिक्षक मुकेश कुमार ठाकुरद्वारा कविता वाचन गरिएको थियो भने कार्यक्रममा संस्कृति बागदासले भारत नाट्यम प्रस्तुत गरेका थिए भने वरिष्ठ गायिका दीपा रुचालले सरस्वती वन्दना प्रस्तुत गरेका थिए। यो पुस्तक मैले दार्जिलिङको भू राजनैतिक इतिहासमाथि एक प्रकारको अनुसन्धानै गरेर लेखेको हुँ। यसमा सुरुदेखिको दार्जिलिङको
जहिले स्थापना भयो त्यहाँदेखि अहिलेसम्मको स्थितिलाई अलिअलि गर्दै मैले हालेर र दार्जिलिङको मान्छेको जो एउटा एस्पिरेसन या आकाङ्क्षाको कुरा छ त्यो विषयमा मैले यहाँनिर हालेर लेखेर साधारण जनताको निम्ति पनि यसको अगाडि त मैले इङ्ग्लिसमा लेखेको थिएँ र इङ्ग्लिस किताब खुब राम्रो प्रकारले त्यसले मान्छेकोबाट मानिसहरूकोबाट बाहिरबाट पनि दार्जिलिङ बाहिरबाट पनि त्यसको खुब मैले राम्रो रेस्पोन्स पाएँ पाइरहेको छु अहिलेसम्म राम्रो बिक्री चाहिँ भइरहेको छ। त यो नेपाली चाहिँ हाम्रो स्थानीय मानिसहरूको निम्ति उहाँहरूकोबाट एउटा गुनासो थियो कि नेपालीमा लेखिदिनु भयो हामी पनि पढ्ने थियौँ भन्दाखेरि मैले यसलाई लेखेको हो।